पार्टी एकीकरणको 4 महिनापछि नेकपाद्वारा 7 प्रदेश संगठन कमिटीको जिम्मेवारी बाँडफाँड तल्लो तहका कमिटीलाई एकताबद्ध बनाउन भूमिका खेल्ने। तस्करी र सनम साक्य हत्या आरोपमा निलम्बित प्रहरी अधिकृतहरूको निलम्बन फुकुवा गर्ने तयारी। आवश्यक कागजात सहित प्रहरी प्रधान कार्यालयद्वारा गृह मन्त्रालयलाई पत्रचार। निगमद्वारा पेट्रोलियम पदार्थ बिक्री वितरणमा कोटा प्रणाली लागू। मोटरसाइकललाई 5 तथा कारलाई 15 लिटरसम्म बिक्री गरिने। सरकारसँग 8 बुँदे सहमतिपछि ट्याङ्कर मजदुरद्वारा सङ्घर्षका कार्यक्रम फिर्ता। तन्जिनिया स्थित एक तालमा फेरि दुर्घटना हुँदा मृत्यु हुनेको संख्या 126 पुग्यो। 200 बढी हराइरहेको आशंका। र एएफसी अन्डर 16 वुमन्स छनौट फुटबल प्रतियोगितामा नेपालको लगातार दोस्रो हार। अघिल्लो चरण प्रवेशको सम्भावना समाप्त। नमस्कार, कान्तिपुर डायरीका साथमा केशु र म पार्वता। समाचार विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी नेकपाले पार्टी एकीकरणको लामो समयपछि 7 प्रदेश संगठन कमिटीको जिम्मेवारी बाँडफाँड गरेको छ। बालुवाटार स्थित प्रधानमन्त्री निवासमा आज बसेको सचिवालय बैठकले 7 प्रदेशका इन्चार्ज, सह इन्चार्ज, अध्यक्ष र सचिवको जिम्मेवारी तोकेको सचिवालय सदस्य ईश्वर पोखरेलले जानकारी दिनुभयो। हामीले 7 वटा प्रदेश इन्चार्ज, सह इन्चार्ज, अध्यक्ष र सचिव तय गरेका छौँ। बडो छलफल गरेर सर्वसम्मतिका साथ त्यो कुरा भएको छ। तल्लो कमिटीको खास गरी जिल्ला स्तरमा या त्योभन्दा मातहतको कमिटीहरूलाई एकताबद्ध बनाउने काममा भूमिका खेल्छ। नेकपाले प्रदेश 1 को इन्चार्जमा भीम आचार्यलाई तोकेको छ। सावित्री काफले सह इन्चार्ज, देवराज घिमिरे अध्यक्ष र सुरेश कुमार राईलाई सचिव तोकिएको छ। यस्तै 2 प्रदेशको इन्चार्जमा सत्यनारायण मण्डल, सह इन्चार्ज विश्वनाथ शाह, अध्यक्ष प्रभु शाह र सचिवको जिम्मेवारी सुमन राज प्याकुरेललाई दिएको छ। प्रदेश 3 ले भने महिला इन्चार्ज पाएको छ। प्रदेश 3 मा नेकपाले अष्टलक्ष्मी साक्यलाई इन्चार्ज तथा नारायण दाहाललाई सह इन्चार्ज बनाएको छ। यो प्रदेशमा हितमान तामाङ अध्यक्ष र आनन्द पोखरेललाई सचिवको जिम्मेवारी प्रदान गरिएको छ। गण्डकी प्रदेशको इन्चार्ज पृथ्वी सुब्बा गुरुङलाई तोकिएको छ। सो प्रदेशमा खगराज अधिकारी सह इन्चार्ज, हितराज पाण्डे अध्यक्ष र गोविन्द नेपाली सचिव भएका छन्। प्रदेश 5 को इन्चार्ज शंकर पोखरेल र सह इन्चार्ज दल बहादुर राणालाई तोकिएको छ। उन्सरी घरतीले अध्यक्ष र जंग प्रसाद शर्माले सचिवको जिम्मेवारी पाएका छन्। कर्णाली प्रदेशमा नेकपाको नेतृत्व जनार्दन शर्माले गर्नुहुने भएको छ। सो प्रदेशमा एमलाल कणेल सह इन्चार्ज, गोरख बोकटी अध्यक्ष र माया प्रसाद शर्मालाई सचिव तोकिएको छ। प्रदेश 7 मा भीम रावललाई इन्चार्ज र लक्ष्मी दत्त जोशीलाई सह इन्चार्ज, कर्णबहादुर थापा अध्यक्ष र सिंहराज चौधरी सचिव हुनुभएको हो। झण्डै 4 घण्टा बसेको सचिवालय बैठकले प्रदेशका मुख्य 4 पदको जिम्मेवारी सर्वसम्मतिले टुङ्ग्याएको सचिवालय सदस्य पोखरेलले जानकारी दिनुभयो। गत जेठमा नै तत्कालीन एमाले र माओवादी केन्द्रबीच पार्टी एकता भए पनि सचिवालय र स्थायी समिति बाहेकका समिति गठन हुन सकेको छैन। यस्तै प्रदेश, जिल्ला निर्वाचन क्षेत्र लगायतका संगठन र भ्रातृ संगठनको पनि एकता हुन बाँकी छ। पार्टीको तल्लो तहसम्मको संरचनामा एकता हुन नसक्दा नेकपा भित्र पार्टी एकता पछिको अन्योलता अझै कायमै छ। सुनतस्करी र मोरङ उर्लाबारीका सनम साक्य हत्या आरोपमा निलम्बनमा परेका 3 प्रहरी अधिकारीको निलम्बन फुकुवा प्रक्रिया अघि बढेको छ। उच्च अदालत विराटनगरको आदेशपछि केही दिन अघि मात्र रिहा भएका निलम्बित एसएसपी दिवेश लोहनी, एसपी विकास राज खनाल र डीएसपी प्रजित केसीको निलम्बन फुकुवा हुन लागेको हो। थुरामुक्त भए लगतै उनीहरूले निलम्बन फुकुवाको माग गर्दै प्रहरी प्रधान कार्यालयमा निवेदन दिएका थिए। प्रहरी उच्च स्रोतका अनुसार एसएसपी लोहनी र डीएसपी केसीको निलम्बन फुकुवाका लागि गृह मन्त्रालयलाई पत्रचार गरिएको छ। स्रोतका अनुसार एसपी खनालको पत्रका विषयमा भने कानुन शाखाले अध्ययन गरिरहेको छ। एसपी खनाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 2073 पुस 21 गते बरामद गरेको अर्को 33 किलो सुन प्रकरणसँग जोडिएका आरोपित पनि हुन्। हाल सो मुद्दा जिल्ला अदालत काठमाडौँमा विचाराधीन छ। तत्काल प्राप्त प्रमाणका आधारमा 3 जना प्रहरी दोषी देखिएको भन्दै जिल्ला अदालत मोरङले उनीहरूलाई पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको थियो। जिल्ला अदालतको आदेशमा चित्त नबुझेपछि 3 जनाले उच्च अदालतमा निवेदन दिएका थिए। पुनरावेदनमाथि सुनवाई गर्दै उच्च अदालतले एसएसपी लोहनी, एसपी खनाल र डीएसपी केसीलाई साधारण तारिखमा रिहा गर्न आदेश दिएको थियो। गत माघ पहिलो साता संयुक्त अरब
एमिरेट्स UAE-बाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै भित्रिएको 33.5 किलो सुन गायब भएपछि तस्करका मुख्य नायक चुनामणि उप्रेती गोरे समूहले फागुन 18 गते साक्यको हत्या गरेको थियो। साक्य हत्या घटना अनुसन्धानका लागि सरकारले चैत 21 गते सहसचिव विश्वराज पौडेलको नेतृत्वमा 9 सदस्यीय छानबिन समिति गठन गरेको थियो। 3 जना प्रहरी अधिकृत साक्य हत्यामा संलग्न देखिएको भन्दै समितिको निर्देशनमा 3 जना प्रहरी अधिकृतलाई हेडक्वार्टरले निलम्बन गरेको थियो। 100 दिनको कार्यदेशमा पौडेल नेतृत्वको उच्चस्तरीय टोलीले समेत तस्करीको 33.5 किलो सुन कहाँ गयो भन्ने मुख्य प्रश्नको रहस्य सुल्झाउन सकेन। तर गोरे समूहले पछिल्लो 5 वर्षको अवधिमा विमानस्थल हुँदै करिब 4 टन सुन तस्करी गरेको खुलासा गरेको थियो। तस्करीका मुख्य अभियुक्त गोरे भने पूर्वपक्षका लागि थुनामा छन्। तस्करीको 4 टन सुनका लगानीकर्ता भनिएका अर्का अभियुक्त मोहन कुमार अग्रवाल भने फरार छन्। सरकारले पेट्रोलियम पदार्थको बिक्री वितरणमा कोटा तोकेको छ। निगमले आज नेपाल पेट्रोलियम डिलर एसोसिएसनलाई पत्रचार गर्दै मोटरसाइकल र स्कुटरलाई बढीमा 5 लिटर तथा अन्य हल्का सवारी साधन, कार, भ्यान आदिलाई बढीमा 15 लिटर पेट्रोल दिन भनेको छ। यस्तै डिजलबाट चल्ने छोटो दूरीका सवारी साधनलाई बढीमा 50 लिटर र लामो दूरीका सवारी साधनलाई बढीमा 100 लिटर डिजल उपलब्ध गराउन भनिएको छ। साथै एम्बुलेन्स, स्कुल बस तथा सरकारी सवारी साधनलाई उच्च प्राथमिकताका साथ पेट्रोलियम पदार्थ बिक्री वितरण गर्न निर्देशन दिएको छ। पेट्रोलियम पदार्थको नियमित आपूर्तिमा असहज परिस्थिति सिर्जना भएको भन्दै निगमले केही समयका लागि कोटा प्रणाली लागू गरिएको जनाएको छ। मुलुकी संहिताको कतिपय प्रावधान संशोधन गर्न माग गर्दै ट्याङ्कर चालकहरू आन्दोलित भएपछि पेट्रोलियम पदार्थको आयात प्रभावित भएको थियो। आयात प्रभावित भएसँगै काठमाडौँ सहित मुख्य शहरहरूका पेट्रोल पम्पहरूमा लामो लाइन लागेको छ। पेट्रोल अभाव हुन सक्ने अनुमानका बीच उपभोक्ताहरूले पेट्रोल स्टक गर्न थालेपछि तत्कालका लागि कोटा प्रणाली लगाउने निर्णय गरिएको निगमले जनाएको छ। निगमका आपूर्ति तथा वितरण विभागका उपनिर्देशक विनित मणि उपाध्यायले थानकोट डिपोबाट नियमित परिमाणमै पेट्रोल र डिजल वितरण भइरहेकाले अभाव नहुने दावी गर्नुभयो। मुलुकी अपराध संहितामा भएका केही प्रावधान संशोधन गर्न सरकार तयार भएपछि आन्दोलनमा उत्रेका नेपाल स्वतन्त्र सवारी चालक संघर्ष समितिले विरोधका सम्पूर्ण कार्यक्रम फिर्ता लिएका छन्। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सरकारका प्रतिनिधि र नेपाल स्वतन्त्र सवारी चालक संघर्ष समिति बीच आज भएको छलफलमा 8 बुँदे सहमतिपछि आन्दोलन फिर्ता लिएका हुन्। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव केदार बहादुर अधिकारी, गृह सचिव प्रेम राई, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव मधुसूदन अधिकारी र कानून सचिव राजीव गौतमले सो सहमतिमा हस्ताक्षर गरेका छन्। हालै जारी भएको मुलुकी अपराध संहितामा चालकको गल्ती भएमा कडा कारबाही गर्ने प्रावधान राखिएको भन्दै संशोधनको माग गरी चालकहरू 3 दिनदेखि आन्दोलनमा उत्रिएका थिए। कानून संशोधनका लागि पहल गर्ने, गाडी दुर्घटना भएमा चालकको लापरवाही रहे नरहेको छानबिन गर्न समिति गठन गर्ने लगायतका सहमति भएको यातायात व्यवस्था विभागका महानिर्देशक लामणे ढकालले जानकारी दिनुभयो। आन्दोलनका क्रममा पक्राउ परेका सबै चालकलाई रिहा गर्ने सहमति भएको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव मधुसूदन अधिकारीले बताउनुभयो। सवारी चालकहरूमा कानूनी व्याख्याको बुझाइमा पनि कमजोरी देखिएकोमा त्यसबारे प्रश्न पारिएको उहाँले बताउनुभयो। प्रतिनिधि सभाका 10 वटै विषयगत समितिका सभापति सर्वसम्मत चयन भएका छन्। आज बिहान बसेको 10 वटै समितिका बैठकले सभापति सर्वसम्मत चयन भएको घोषणा गरेका हुन्। मनोनयन दर्ताका लागि संघीय संसद सचिवालयले उपलब्ध गराएको समय अवधिमा सबै समितिमा 1-1 जनाको मात्रै उम्मेदवारी परेकाले सर्वसम्मत भएको हो। सत्ता नेतृत्वकर्ता दल नेकपाले 8 वटा तथा कांग्रेस र संघीय समाजवादी फोरम नेपालले 1-1 वटा समितिको नेतृत्व सम्हालेका छन्। जसअनुसार अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा पवित्रा निरौला खरेल, कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा पूर्णकुमारी सुवेदी, महिला तथा सामाजिक समितिमा निरु देवी पाल, राज्य व्यवस्था तथा सुशासन समितिमा शशि श्रेष्ठ, विकास तथा प्रविधि समितिमा कल्याणी कुमारी खड्का र शिक्षा तथा स्वास्थ्य समितिको सभापतिमा जयपुरी घरती चयन हुनुभएको हो। अर्थ समितिमा नेकपाकै कृष्ण प्रसाद दाहाल र कानून न्याय तथा मानव अधिकार समितिको सभापतिमा कृष्ण भक्त पोखरेल चयन हुनुभएको छ। सार्वजनिक लेखा समितिमा कांग्रेसका भरत कुमार शाह र उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा संघीय समाजवादी फोरमका विमल प्रसाद श्रीवास्तव सभापति
चयन हुनुभएको हो। समिति सभापतिहरूले आजै प्रतिनिधि सभाका सभामुखबाट पद तथा गोपनीयताको शपथ लिएका छन्। प्रतिनिधि सभाको नियमावली पारित भएको 3 महिनापछि बल्ल विषयगत समितिले नेतृत्व पाएको हो। गत जेठ 25 गते नियमावली पारित भएर साउन 17 गते विषयगत समिति गठन भए पनि सत्ता नेतृत्वकर्ता दल नेकपा भित्रैका बढी आकांक्षी र उपस्थितिका आधारमा नेतृत्व भागबण्डा गर्नुपर्ने प्रमुख प्रतिपक्ष नेपाली कांग्रेसको अडानका कारण सभापति चयन ढिलाइ भएको थियो। राष्ट्रिय सभाका विषयगत समितिका सभापति पनि दलीय सहमतिमा यसअघि निर्विरोध चयन भइसकेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। संसद सचिवालयले संघीय संसदका 2वटै संयुक्त समितिका सभापति चयनका लागि पर्सि हुने निर्वाचनको कार्यतालिका सार्वजनिक गरेको छ। हिजो बसेको प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठकमा संयुक्त समितिका सभापति चयनका लागि पर्सि आइतबार दिउँसो 1 बजे निर्वाचन हुने जानकारी गराइएको थियो। सोही सूचना अनुसार कार्यतालिका तय गरेको सचिवालयले जनाएको छ। संघीय संसद संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2075 बमोजिम गठित संसदीय चुनाव समिति र राज्यका निर्देशक सिद्धान्त नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिले पर्सि नेतृत्व पाउन लागेको हो। सचिवालयले सार्वजनिक गरेको सूचना अनुसार भोलि दिउँसो 2 बजेदेखि 5 बजेसम्म मनोनयन दर्ता गर्न सकिनेछ। सो समयावधिमा परेको उम्मेदवारीलाई दर्ता क्रम अनुसार भोलि नै साँझ 5:15 बजे प्रकाशन गर्ने सचिवालयले जनाएको छ। सभापति चयन नहुँदा समितिको ज्येष्ठ सदस्य लक्ष्मणलाल कर्णले चुनावी समितिको नेतृत्व सम्हाल्दै आउनु भएको छ। केही दिन अघि गठन भएको राज्यका निर्देशक सिद्धान्त नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिको भने बैठक बसेको छैन। यो वर्षको बडा दशैंको टीकाको उत्तम साइत आगामी कार्तिक 2 गते 9:51 रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। बिहान 9:39 देवी विसर्जन गरेर टीका लगाउन सकिने समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले जानकारी दिनुभयो। घटस्थापनाको शुभ साइत आगामी असोज 24 गते बिहान 7:15 छ। यस्तै फूलपाती भित्राउने साइत बिहान 9:21 उत्तम रहेको समितिले जनाएको छ। कार्तिक 7 गते कोजाग्रत पूर्णिमाको दिन जुनसुकै बेला जमरा सेलाउन सकिने समितिले जनाएको छ। सरकारी कार्यालय सुरक्षा निकाय कूटनीतिक नियोगहरूमा फूलपातीको दिन बिहान 10:24 पश्चिम फर्केर राष्ट्रिय झण्डा फेर्न सकिने गौतमले बताउनुभयो। सप्तरीको कञ्चनरूप नगरपालिका र हनुमाननगर कङ्कालिनी नगरपालिकामा पछिल्लो समय फैलेको स्वाइन फ्लू, हङकङ फ्लू र भाइरल इन्फ्लुएन्जा नियन्त्रणका लागि प्रदेश 2 सरकारले 15 लाख रुपियाँ सहयोग गरेको छ। प्रदेश 2 का भूमि व्यवस्थापन तथा कृषि मन्त्री शैलेन्द्र प्रसाद शाह र सामाजिक विकास मन्त्री नवल किशोर शाह सहित आज कञ्चनपुर पुगेका मुख्यमन्त्री लालबाबु राउतले सो बराबरको सहयोग गर्ने घोषणा गर्नुभएको हो। कञ्चनरूप र हनुमाननगर कङ्कालिनी नगरपालिकामा प्रकोप फैले यता 4 जनाको मृत्यु भइसकेको छ भने ज्वरो, रुगाखोकी सहित इन्फ्लुएन्जाका कारण 5000 भन्दा बढी बिरामी छन्। मुख्यमन्त्री राउतले कञ्चनपुरमा आज आयोजित कार्यक्रममा प्रकोपका बेला मृत्यु भएका 4 जनाको परिवारलाई प्रति परिवार 2 लाख रुपियाँका दरले प्रदेश सरकारका तर्फबाट राहत स्वरूप चेक हस्तान्तरण गर्नुभयो। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनले अनिवार्य तथा निशुल्क शिक्षाको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 संशोधनको माग गरेको छ। संशोधनका लागि 1 महिने अल्टिमेटम दिँदै उसले दिएको समयसीमाभित्र सकारात्मक सम्बोधन नभए सदाका लागि विद्यालय बन्द गर्ने चेतावनी समेत दिएको छ। एक रिपोर्ट। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनले अनिवार्य तथा निशुल्क शिक्षाको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 अवैज्ञानिक र अव्यावहारिक भएको भन्दै नमान्ने जनाएको छ। विभिन्न मागसहित उसले विधेयक संशोधनको माग समेत गरेको छ। प्याप्सनका वरिष्ठ उपाध्यक्ष डीके ढुङ्गाना विधेयकले आफूहरूको माग समेट्न नसकेको बताउनुहुन्छ। विद्यार्थीलाई जो छात्रवृत्ति दिएका छौं उनीहरूले उच्च शिक्षा लगायत अन्य जहाँसुकै पनि छात्रवृत्तिमा पढ्न पाउने अवसरलाई चाहिँ वञ्चित गरिनु हुन्न। त्यो कानूनमै चाहिँ स्पष्ट किटान गरेर ल्याउनु पर्छ भन्ने कुरा हामीले राखेका थियौं। प्रतिनिधि सभाबाट विधेयक पारित भई राष्ट्रपतिले प्रमाणीकरण समेत गरिसक्नु भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सहप्रवक्ता विष्णु प्रसाद मिश्र आवश्यक परेको खण्डमा संशोधन गरेर अगाडि बढ्न सक्ने भए पनि तत्काललाई जे छ त्यस्तैका आधारमा अघि बढ्नुपर्ने बताउनुहुन्छ। विधेयक भनेको कुरो चाहिँ रिजिट होइन, त्यो होइन शिलालेख होइन, चेन्ज नहुने भन्ने कुरो हुँदैन, चेन्ज हुन्छ। असमयको कुराहरू केही छन् भने बसेर छलफल गर्न सकिन्छ। तर चाहिँ अब त्यो नियम बनेर आइसके पछाडि त्यो चाहिँ मान्दैनौ
भन्ने चाहिँ उहाँहरूले भन्न मिल्दैन। संसदमा विधेयक पेश हुनु अघि विभिन्न चरणमा सरकारवाला निकायसँग मन्त्रालयले छलफल समेत गरेको थियो। छलफलकै क्रममा आफूले 10% भन्दा बढी छात्रवृत्ति दिन नसक्ने जानकारी गराए पनि विधेयकमा फरक आएको प्याप्सनका वरिष्ठ उपाध्यक्ष ढुङ्गानाको भनाइ छ। 10% भन्दा माथि जान सकिन्न र जो विधेयक आयो त्यसमा चाहिँ समेटिएको देखिएन। प्रतिनिधि सभाबाट पारित भएसँगै राष्ट्रपतिले अनिवार्य तथा निशुल्क शिक्षा विधेयक 2075 लगायत 16 वटा विधेयक प्रमाणीकरण गरिसक्नु भएको छ। मुलुक संहितामा गएसँगै स्थानीय तहले शिक्षा सम्बन्धी कानून बनाएर कार्यान्वयन गर्न नसक्दा जटिलता निम्तिएको छ। स्थानीय तहको शिक्षा सम्बन्धी कानून जस्तै दस्तावेजका रूपमा मात्र थन्किन नदिन पनि सबै पक्षलाई समेट्न सक्ने ऐन निर्माणमा जोड दिनु आवश्यक छ। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी। राष्ट्र सभाको राष्ट्र सरकार तथा समन्वय समितिले चाडपर्व नजिकैसँगै बजारमा सिर्जना हुने कृत्रिम अभाव र कालोबजारी रोक्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको समिति बैठकमा चाडपर्वको समयमा बजारमा दैनिक उपभोग्य वस्तुको कृत्रिम अभाव सिर्जना गरी कालोबजारी हुने गरेको भन्दै रोक्न गृह मन्त्रालय र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिएको हो। यस्तै देशभर शान्ति सुव्यवस्था कायम गर्न पनि समितिले गृह मन्त्रालयलाई भनेको छ। चाडपर्वको अवसरमा यात्रुहरूको चाप अत्यधिक हुने भएकाले यात्रुलाई सहज ढङ्गले आवागमनको व्यवस्था मिलाउन पनि समितिले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन दिएको छ। अर्को बैठकमा 21वटा राष्ट्रिय गौरवको आयोजनाहरूको विषयमा सम्बन्धित 5वटा मन्त्रालयसँग छलफल गर्ने निर्णय गरेको समिति सभापति दिलकुमारी रावल थापाले जानकारी दिनुभयो। यस्तै मिलम्ची खानेपानी तथा काठमाडौँ तराई मधेस द्रुत मार्गको असो 14 र 15 गते समितिले स्थलगत अनुगमन पनि गर्ने भएको छ। समितिको अर्को बैठक असो 11 गतेका लागि बोलाइएको छ। सुनसरीका खुर्सिद आलम अन्सारी हत्या घटनाको अनुसन्धान गर्न गृह मन्त्रालयले प्रदेश 1 प्रहरी कार्यालयका एसएसपी किशोर दाहालको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरेको छ। अन्सारीमाथि हिजो बिहान हरिनगरा गाउँपालिका 2 भुटाहा बजारमा गोली प्रहार भएको थियो। बायाँ छातीमा 2 र टाउकोमा 1 गोली लागेका अन्सारीको घटनास्थलमै मृत्यु भएको थियो। समितिका अन्य सदस्यमा सशस्त्र प्रहरीका एसपी रेशम कुमार थम्सु, राष्ट्रिय अनुसन्धान विभागका उप अनुसन्धान निर्देशक तुलसी प्रसाई, प्रदेश 1 का आन्तरिक मामिला मन्त्रालयका उपसचिव रविन्द्र आचार्य र जिल्ला प्रशासन कार्यालय सुनसरीका प्रशासकीय अधिकृत राजन पाण्डे छन्। समितिलाई 15 दिनमा घटनाको विस्तृत छानबिन गरी प्रतिवेदन पेश गर्न गृहले निर्देशन दिएको छ। गृहले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी को अर्को टोलीलाई समेत अनुसन्धानका लागि खटाउने निर्णय गरेको छ। यसैबीच सरकारी प्रतिनिधि, प्रहरी प्रशासन, स्थानीय जनप्रतिनिधि र मुस्लिम समुदायका अगुवाबीच आज बसेको बैठक सहमतिमा टुङ्गिएको छ। स्थानीय जनप्रतिनिधि, मुस्लिम अगुवा र खुर्सिदका आफन्तले खुर्सिदलाई शहीद घोषणा र परिवारलाई क्षतिपूर्तिको माग गरेको प्रस्ताव गृह सचिवले आगामी बिहीबार बस्ने मन्त्री परिषद बैठकबाट पारित हुने विश्वास दिलाएपछि वार्ता सहमतिमा टुङ्गिएको प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद उप्रेतीले बताउनुभयो। प्रमुख जिल्ला अधिकारी उप्रेतीले सहमतिपछि मृतक खुर्सिदको शव पोस्टमार्टमका लागि धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको मर्जरी गृहमा पठाइएको जानकारी दिनुभयो। स्थानीय रौवान नेशनल पब्लिक स्कुलका व्यवस्थापन समितिका अध्यक्ष समेत रहेका अन्सारी विद्यालयको बैठक सकेर घर फर्कने क्रममा आक्रमणमा परेका हुन्। आज सेप्टेम्बर 21 मलाई सम्झ भन्ने नाराका साथ विश्व अल्जाइमर्स दिवस मनाइएको छ। अल्जाइमर्स डिजिज इन्टरनेसनलले सेप्टेम्बर महिनालाई वर्ल्ड अल्जाइमर्स मन्थका रूपमा विविध चेतनामूलक कार्यक्रम गरी मनाउँदैछ। धापास्थित ग्रान्डी अन्तर्राष्ट्रिय अस्पतालका कन्सल्टेन्ट न्युरोलोजिस्ट डाक्टर राजु पौडेलका अनुसार नेपालमा यो रोगका बारेमा आम नागरिकमा मात्र नभएर स्वास्थ्यसँग सम्बन्धित जनशक्तिमा पनि चेतनाको स्तर न्यून छ। स्मरण शक्तिसँग सम्बन्धित यो समस्या मानसिक रोगको रूपमा मात्र बुझिँदै आएको पाइएको उहाँको भनाइ छ। अल्जाइमर्स बुढ्यौलीसँगै स्मरण शक्ति तथा मन मस्तिष्कका अन्य क्षमता क्रमिक रूपमा घट्दै जाने विभिन्न रोगमध्ये सबैभन्दा धेरै देखिने स्वास्थ्य समस्या हो। स्मरण शक्तिसँग सम्बन्धित विभिन्न समस्या लिएर अस्पताल आउने 60 देखि 80% मानिसमा अल्जाइमर्स देखिने गरेको डाक्टर पौडेलको भनाइ छ।
ढुङ्गा खानीमा प्रयोग गरिने ठूला उपकरणले धादिङको गजुरी 2 चाम्बासको 12 गाउँमा जमिन चिरा परेको छ। जताततै जमिन र नयाँ निर्माण गरेका घर आँगनहरू फाट्न थालेपछि खानीमाथिका 11 घर परिवार जोखिममा परेका छन्। 12 गाउँका अधिकांश घर आँगनको जमिन चिरिने र फाट्ने क्रम बढ्दै गएपछि स्थानीयले बस्ती नै असुरक्षित भएको भन्दै स्थानान्तरणको लागि स्थानीय तह सरकारसँग आग्रह समेत गरेका छन्। बस्तीभन्दा केही तल रहेको पृथ्वी राजमार्गको खाली जग्गा र निजी जग्गामा 40 वर्ष अघिदेखि सञ्चालित स्लेट ढुङ्गा खानीका कारण बस्ती जोखिममा परेको गाउँपालिकाले गरेको प्रारम्भिक अध्ययनले जनाएको छ। सो स्थानमा स्थानीय नारायण पाण्डे, रामप्रसाद पाण्डे र यदु पाण्डेले स्लेट ढुङ्गा खानी सञ्चालन गर्दै आएका छन्। स्लेट ढुङ्गा खानी भएको क्षेत्रमा नियमित रूपमा डोजर र स्काभेटर प्रयोग गरी ढुङ्गा उत्खनन गरिएका कारण बस्तीमा समस्या आएको स्थानीयले बताएका छन्। कान्तिपुर डायरीमा अब दाङ डायरीको पालो। दाङ डायरीबाट दुर्गालाल केसीको नमस्कार। नयाँ देवानी संहिता लागू भएको 1 महिनामै 29 पुरुष सम्बन्ध विच्छेदका लागि अदालत पुगेका छन्। यसअघि सम्बन्ध विच्छेदका लागि श्रीमती मात्रै सिधै अदालत जाने पाउने प्रावधानका कारण पुरुषहरू अघि सर्न सकेका थिएनन्। नयाँ कानुनी व्यवस्थापछि सरदर दिनमा 1 पुरुष सम्बन्ध विच्छेदका लागि आउने गरेको दाङ देउखुरी जिल्ला अदालतले जनाएको छ। 1 महिनामा 54 सम्बन्ध विच्छेदका निवेदन आएकामा महिला 25 र पुरुष 29 छन्। तुलसीपुर उपमहानगरपालिकामा वायु प्रदूषणको मापन गरिएको छ। चेक रिपब्लिकका प्राध्यापक पावेल, डाक्टर मिलोस र नेपाली नागरिक डाक्टर चिरञ्जीवी खड्काको समूहले तुलसीपुरका धेरै प्रदूषण हुने सार्वजनिक स्थलहरूमा प्रविधिको प्रयोग गरेर प्रदूषण मापन गरेको हो। वायु प्रदूषणको प्रारम्भिक अध्ययनबाट अवस्था त्यति सकारात्मक नदेखिएको र विस्तृत प्रतिवेदन प्रयोगशालामा परीक्षण गरेपछि मात्र आउने खड्काले जानकारी दिनुभयो। धुलो, धुवा र घरबाट निस्कने फोहोरका आधारमा वायु प्रदूषण मापन हुने उहाँले बताउनुभयो। जिल्ला प्रशासन कार्यालयले शनिबार पनि सेवा दिन थालेपछि अन्य दिन व्यस्त नागरिकलाई सजिलो भएको छ। प्रशासनले भदौ 2 गते शनिबारदेखि बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म सेवा दिँदै आएको छ। व्यस्त नागरिकहरूलाई मध्यनजर गरी शनिबार पनि सेवा दिन थालिएको र यसबाट विभिन्न पेसा व्यवसायमा संलग्नहरू लाभान्वित भएको प्रमुख जिल्ला अधिकारी गजेन्द्र बहादुर श्रेष्ठले बताउनुभयो। तुलसीपुर उपमहानगरपालिकाको वडा नम्बर 18 ले पशुलाई पनि सुत्केरी भत्ता दिन थालेको छ। किसानहरूले पशुपालन व्यवसाय छोड्दै जान थालेपछि यस्तो निर्णय गरिएको वडा अध्यक्ष माधव ओलीले बताउनुभयो। भदौदेखि भत्ता वितरण सुरु गरेको उहाँले बताउनुभयो। किसानलाई पशुपालनमा प्रोत्साहन गर्दै कृषिलाई व्यावसायिक बनाउन यस्तो काम थालेको ओलीले बताउनुभयो। स्थानीय पशुलाई 2000 र उन्नत प्रजातिकालाई 1000 रुपियाँ सहित 40 किलो पौष्टिक आहार उपलब्ध गराउने गरिएको छ। भत्ता पाउन पशुपालन व्यवसाय अनिवार्य दर्ता गरेको हुनुपर्ने, कम्तीमा गाई भैँसी 3 र भेडा बाख्रा बङ्गुर सङ्गुर 5 वटासम्म पालेको हुनुपर्ने, पशु बिमा गरेको हुनुपर्ने र पशुको नियमित स्वास्थ्य परीक्षण गरेको हुनुपर्ने प्रावधान राखिएको छ। हवस् त, दाङ डायरी आजलाई यति नै। दुर्गालाल केसीलाई बिदा दिनुहोस्। नमस्कार। जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो हो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। भूकम्पको पुनर्निर्माणको लागि आवश्यक पर्ने थप आर्थिक स्रोत व्यवस्थापनका लागि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले दात्री निकायसँग सहकार्य गर्ने भएको छ। प्राधिकरण विकास सहायता समन्वय तथा सहजीकरण समितिको आज सिंहदरबारमा बसेको 8औं बैठकले दात्री निकायहरूसँगको सहकार्यमा पुनर्निर्माणका लागि आर्थिक स्रोत व्यवस्थापन गर्ने निर्णय गरेको हो। बैठकमा प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले अन्तर्राष्ट्रिय दाता सम्मेलनमा दात्री निकायले व्यक्त गरेको प्रतिबद्धता अनुसारको रकम प्राप्त नभएको भन्दै यथाशीघ्र उपलब्ध गराउन विशेष पहल गरिने जानकारी दिनुभयो। 2072 असारमा आयोजना गरिएको सम्मेलनमा दात्री निकायबाट 4 खर्ब 10 अर्ब रुपियाँ सहयोगको प्रतिबद्धता आएकोमा हालसम्म 2 खर्ब 62 अर्ब रुपियाँका लागि सम्झौता भएको छ। प्रतिबद्धता मध्ये 67 अर्ब रुपियाँ भने भूकम्पपछि उद्धार राहत एवं अन्य कार्यक्रममा खर्च भएको थियो। पुनर्निर्माणको बाँकी काम सम्पन्न गर्न थप 6 खर्ब रुपियाँ आवश्यक पर्ने प्राधिकरणले जनाएको छ। सुपर स्ट्रङ लाइफ लङ नेपाल गुणस्तर चिन्ह प्राप्त विशाल सिमेन्ट अल क्लाइमेट सिमेन्ट। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अफ्रिकी मुलुक तान्जानियाको भिक्टोरिया तालमा फेरि दुर्घटना हुँदा मृत्यु हुनेको संख्या 126 पुगेको छ। 200 बढी अझै हराइरहेको आशंका गरिएको छ। उद्धार टोलीले हराइरहेका खोजी तीव्र पारेको स्थानीय अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। 100 जनाको उद्धार गरिएको छ, जसमध्ये 32 जनाको अवस्था गम्भीर रहेको छ। उकोरोबाट बुगोलोरा क्षेत्रको बीचमा फेरि पल्टिएको हो। क्षमताभन्दा बढी यात्रु सवार रहेकाले फेरि पल्टिएको आशंका गरिएको छ।
अब खेल प्रसङ्ग एएफसी अन्डर 16 वुमेन्स छनौट फुटबल प्रतियोगितामा नेपालले लगातार दोस्रो हार बेहोरेको छ। काठमाडौँको हलचोक स्थित सशस्त्र प्रहरी बलको खेल मैदानमा भएको खेलमा नेपाल म्यानमारसँग 11-1 गोल अन्तरले पराजित भएको हो। पहिलो हाफमा 10-0ले पछि परेको नेपालले दोस्रो हाफमा थप 1 गोल खाएको थियो। नेपालका लागि खेलको दोस्रो हाफको 64औं मिनेटमा सुरिसा कार्कीले 1 गोल मात्र फर्काइन्। घरेलु मैदानमा दुवै खेल गुमाएको नेपालको अघिल्लो चरण प्रवेशको सम्भावना सकिएको छ। नेपाल पहिलो खेलमा फिलिपिन्ससँग 4-0 गोल अन्तरले पराजित भएको थियो। म्यानमार र फिलिपिन्स भने 1 खेल अगावै समूह ईबाट प्रतियोगिताका लागि छनौट भएका छन्। यसअघि भएको पहिलो खेलमा मलेसियालाई पराजित गर्दै फिलिपिन्सले शीर्ष 2 मा स्थान बनाएको छ। फिलिपिन्सले मलेसियालाई 1-0ले पराजित गरेको हो। फिलिपिन्सको जितमा एलामोले खेलको 81औं मिनेटमा निर्णायक गोल गरिन्। मलेसियाले दुवै खेलमा हार बेहोरेको छ। समूह चरणको अन्तिम खेलमा नेपालले पर्सि प्रतिष्ठाको लागि मलेसियाको सामना गर्नेछ। समूह ई को विजेता र उपविजेताको लागि फिलिपिन्स र म्यानमार बीच प्रतिस्पर्धा हुनेछ। सशस्त्र प्रहरीको एपीएफ र गण्डकी प्रदेश राजधानीमा जारी 5औं खुला राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेका छन्। ढोरपाटन क्लबको भलिबल कोर्टमा भएको पहिलो सेमी फाइनलमा गीताञ्जली कलेजलाई 3-0 को सोझो सेटमा पराजित गर्दै एपीएफले फाइनलमा स्थान बनाएको हो। एपीएफले गीताञ्जलीलाई 25-20, 25-21 र 25-14 ले पराजित गर्यो। दोस्रो सेमी फाइनलमा गण्डकी प्रदेशले आयोजक ढोरपाटन क्लबलाई 3-1 को सेटमा पराजित गरेको छ। गण्डकीले ढोरपाटनलाई 25-23, 25-15, 25-19 र 25-20 ले हरायो। यसअघि आजै भएको अन्तिम क्वार्टर फाइनलमा गण्डकी प्रदेशले बडीघाट गाउँपालिकालाई 3-0 को सोझो सेटले पराजित गरेको थियो। तेस्रो स्थानका लागि भोलि नै गीताञ्जली र आयोजक ढोरपाटन बीच स्पर्धा हुनेछ। प्रतियोगिताको विजेताले 1 लाख र उपविजेताले 60,000 रुपैयाँ हात पार्नेछन्। अन्त्यमा बुलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक। पार्टी एकीकरणको 4 महिनापछि नेकपाद्वारा 7 प्रदेश संगठन कमिटिको जिम्मेवारी बाँडफाँड तल्लो तहका कमिटीले एकताबद्ध बनाउन भूमिका खेल्ने। सुन तस्करी र सनम साक्य हत्या आरोपमा निलम्बित प्रहरी अधिकृतहरूको निलम्बन फुकुवा गर्ने तयारी। आवश्यक कागजात सहित प्रहरी प्रधान कार्यालयद्वारा गृह मन्त्रालयलाई पत्रचार। निगमद्वारा पेट्रोलियम पदार्थ बिक्री वितरणमा कोटा प्रणाली लागू। मोटरसाइकललाई 5 तथा कारलाई 15 लिटरसम्म बिक्री गरिने। सरकारसँग 8 बुँदे सहमतिपछि ट्याङ्कर मजदुरद्वारा सङ्घर्षका कार्यक्रम फिर्ता। तान्जिनिया स्थित एक तालमा फेरि दुर्घटना हुँदा मृत्यु हुनेको संख्या 126 पुग्यो। 200 बढी हराइरहेको आशंका। र एएफसी अन्डर 16 वुमेन्स छनौट फुटबल प्रतियोगितामा नेपालको लगातार दोस्रो हार। अघिल्लो चरण प्रवेशको सम्भावना समाप्त। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छन्। भोलि बिहान 6:30 बजे हामी नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई सहकर्मी केशु र म पार्वता आज्ञा माग्छौँ। नमस्कार, शुभरात्रि।